दर्शकवृन्द, यति बेला सामाजिक सञ्जाल फेसबुकमा क्रिकेटर सन्दीप लामिछानेले लेखेका आफ्ना कुराहरू भाइरल भइरहेको छ। उनले भनेका छन्, मैले पोस्ट गर्नबाट आफूलाई टाढा राखे। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवान्ले आशिष दिउन्। म सबै कुरामा भगवान्लाई छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ भन्दै आफ्नो गुनासो पोखेका छन्। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कार मुद्दामा दोषी ठहर भएसँगै उनको यो मुद्दाको किनारा भने लाग्न सकिरहेको छैन। उनको पोस्ट अनुसार उनलाई षड्यन्त्र गरी आफूलाई फसाइएको दावी गरेका छन्। आखिर कहिले पाउला त सन्दीपले न्याय भनेर सन्दीपका फ्यानहरूले उनको पोस्टमा प्रश्न गरेका छन् र उनलाई उनका फ्यानहरूले बी स्ट्रङ, सत्यको जित हुन्छ भन्दै हौसला प्रदान गरेका छन्। 2079 साल भदौ 6 गते राति लामिछानेले जबरजस्तीकरणी गरेको भन्दै एक नाबालिकाले भदौ 21 गते गौशाला प्रहरी वित्तमा किटानी जाहेरी दिएकी थिइन्। लामिछानेलाई प्रहरीले असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। हाल लामिछानेले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पाटनमा रिट निवेदन दिएका छन्। तर उनको मुद्दामा सुनवाई हुन सकेको छैन।